वेलकम टु स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ. एडिबिएल लेभल 4 or 5 तयारीको लागि एक्जाम ओरिएन्टेड सेट्स अन्तर्गत सेट 14 लिएर उपस्थित भएकी छु. मेरो नाम हो श्रद्धा श्रेष्ठ. स्मार्ट जिके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू जस्तै ब्याङ्किङ लोकसेवा संस्थानहरूको तयारी कक्षा भइरहेको छ र एडिबिएल लेभल 4 or 5 नयाँ कक्षा सुरु हुन लागिरहेको छ. लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ. अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, बागलुङ सहर कुन नदीको किनारमा अवस्थित छ? काली गण्डकी नदी किनारमा अवस्थित छ बागलुङ सहर. त्यस्तै नेपालमा 3,351 मिटरदेखि 5,000 मिटरसम्मको उचाइमा कस्तो वनस्पति पाइन्छ? नेपालमा 3,351 मिटरदेखि 5,000 मिटरसम्मको उचाइमा चाहिँ लेकाली वनस्पति वा घाँसे मैदान पाइन्छ. त्यसै नेपालमा निकेल पाइने प्रमुख स्थानहरू कुन कुन हुन्? खोकलिङ, नाम्पा, टुङथाङ र भोरले भन्ने स्थानहरूमा चाहिँ निकेल पाइन्छ. त्यस्तै जनगणना 2078 प्रारम्भिक नतिजा अनुसार नेपालको जनघनत्व कति रहेको छ? 198 जना प्रति वर्ग किलोमिटर रहेको छ. त्यसै जगदीशपुर जलाशयलाई रामसार साइटमा कहिले सूचीकृत गरिएको हो? सन् 2003 अगस्त 13 तारिकका दिन. त्यसै नेपालको बहुउपयोगी एवं बहुमूल्य जडीबुटीहरूमध्ये पर्ने यार्सा गुम्बाको वैज्ञानिक नाम के हो? यार्सा गुम्बाको वैज्ञानिक नाम कोर्डिसेप्स साइनेन्सिस हो. त्यस्तै नेपालको नक्सा निर्माण गर्ने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर. त्यसै अरू प्रश्न रहेको छ, नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन कहिले भएको थियो? विक्रम सम्बत 2064 चैत्र 28 गते. त्यसै संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सबैभन्दा धेरै सुरक्षाकर्मी पठाउने राष्ट्र कुन हो? बङ्गलादेश. त्यसै नेपालको संविधानको कुन धारामा संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था गरिएको छ? धारा 46 मा. त्यसै शाहकालमा गरगहनाको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो? कडेल चोक. त्यस्तै 15 योजनाले योजनाको अन्त्यसम्ममा कुल आयातमा अत्यावश्यक वस्तु अर्थात् कृषि उपज, जीवजन्तु र खाद्य पदार्थको अंश कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 5%. त्यस्तै आर्थिक वर्ष 2079-80 बजेट अनुसार कुल बजेटको कति प्रतिशत रकम दिगो विकास लक्ष्य अन्तर्गत लैङ्गिक समानताका लागि विनियोजन गरिएको छ? 0.03%. त्यसै नेपालका सूचीकृत आदिवासी जनजातिमध्ये झागड जाति कुन समूह अन्तर्गत पर्दछन्? अति सीमान्तकृत समूह. त्यसै नेपालको साहित्यिक जगतमा परिष्कारवादी धाराका थालनीकर्ता कसलाई मानिन्छ? कवि शिरोमणि लेखनाथ पौड्याललाई. त्यसै नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरेको तथ्याङ्क अनुसार विक्रम सम्बत 2079-80 असार मसान्तसम्ममा नेपालमा कुल कतिवटा इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थानहरू रहेका छन्? 126 वटा. त्यस्तै मौद्रिक नीति 2079-80 अनुसार ब्याङ्क दरलाई कति प्रतिशत कायम गरेको छ? 8.5%. त्यसै नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 विस्तृत मुद्रा प्रदाय कति प्रतिशतले बढेको छ? 6.8%. त्यस्तै बजारमा प्रचलित मुद्राको अभावले गर्दा वस्तुको मूल्यमा आउने ठुलो कमीलाई के भनिन्छ? मुद्रा सङ्कुचन. त्यस्तै कसैले पनि ब्याङ्क वा वित्तीय संस्थाबाट जुन प्रयोजनका लागि कर्जा सुविधा लिएको हो सोही प्रयोजनमा नलगाई अन्यत्र प्रयोग गरी वा गराई कर्जाको दुरुपयोग गर्नु वा गराउनु हुँदैन भनी ब्याङ्किङ कसो तथा सजाय ऐन 2064 कुन दफामा उल्लेख गरेको छ? दफा 8 मा. त्यस्तै सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 पहिलो संशोधन कहिले भएको थियो? विक्रम सम्बत 2068 जेठ 18 गते. त्यसै नेपाल सरकारले राष्ट्र ब्याङ्कसँग र राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत राख्नु पर्दछ? अर्थ मन्त्रालय. त्यसै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार
सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्नुपर्ने व्यवस्था गरिएको छ 12 पटक त्यसै कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 अनुसार खुला वा करार सेवाद्वारा पूर्ति गरिने सहयोगी स्तरदेखि सहायक स्तर तह 5 सम्मको पदमा आवश्यक उमेर हद कति हो 18 वर्ष पुरा भई 35 वर्ष ननागेको त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको शेयरधनीहरूको संख्या बढीमा कति हुनुपर्नेछ जतिसुकै पनि हुन सक्नेछ हजुर प्रशान्तै आजको भिडियो हेटिङमा चाहन्छु जहाँ स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला त्यस्तै कृषि विकास ब्याङ्क लिमिटेड तह 4 र 5 को नयाँ कक्षा सुरु हुन लागिरहेको छ सम्पर्क गरेर क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला धन्यवाद